नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति भण्डारीद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। बैठक मङ्सिर 28 गते मंगलबार बस्ने। न्यायालयमा देखिएको विवाद समाधानबारे सत्तारूढ गठबन्धनबीच छलफल। प्रधानाधीश जबरालाई बिदामा बस्न सुझाव। पेट्रोलियम पदार्थको मूल्य समायोजनका विषयमा ठोस नीति बनाउनु पर्ने संसदीय समितिको ठहर। आयल निगम भन्छ मूल्य घटाउने कि निगम जोगाउने। नयाँ भेरिएन्टको नाममा अफ्रिकी मुलुकका नागरिकमाथि लगाइएको प्रतिबन्ध स्वीकार्य नहुने राष्ट्रसङ्घको टिप्पणी। प्रतिबन्धलाई रङ्गभेदसँग तुलना। र युथ एथलेटिक्स च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा। कुल 28 ट्र्याक एन्ड फिल्ड इभेन्ट्समा प्रतिस्पर्धा हुने। अब पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्सिर 28 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार मङ्सिर 28 गते मंगलबार दिउँसो 2 बजेका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान भएको हो। सत्तारूढ गठबन्धन दलले प्रधानाधीश चोलेन्द्र शमशेर जबरालाई बिदामा बस्न सुझाव दिएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले प्रधानाधीश जबरालाई बिदामा बस्न सुझाव दिएको हो। सुझाव कार्यान्वयन नभएको खण्डमा फेरि पनि बैठक बस्ने गठबन्धनले जनाएको छ। यसअघि प्रधानाधीश जबराले आफू शुक्रबार अस्पतालबाट निवास फर्कने भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूलाई बिदामा नबस्ने जानकारी गराउनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूको भेलामा एक न्यायाधीशसँग टेलिफोनमा कुरा गर्दै जबराले आफ्नो स्वास्थ्य अवस्था सुधार भएकाले शुक्रबार निवास फर्कने जानकारी गराउनु भएको हो। कोरोना संक्रमण भएपछि गत सोमबार साँझदेखि प्रधानाधीश जबरा बलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा भर्ना हुनुभएको थियो। बिहिबारको सर्वोच्च अदालतका न्यायाधीशहरूसँग नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले पनि छलफल गरेका थिए। सभामुख अग्नि प्रसाद सापकोटाले न्यायालयमा देखिएको समस्या समाधानका लागि नयाँ धारणा बनाएर अघि बढ्ने बताउनु भएको छ। बिहिबार अन्तर्व्यवस्थापिका संघ आइपियूको 143औं सम्मेलनमा सहभागी भई स्वदेश फर्कनुभएका सभामुख सापकोटाले न्यायालयमा देखिएको समस्या समाधानका लागि नयाँ धारणा बनाएर अघि बढ्ने बताउनु भएको हो। वहाँले सम्मेलनमा राष्ट्रिय राजनीतिको विषयमा सामान्य जानकार रहेको बताउँदै अब संसद र न्यायपालिकाको समस्या समाधान गर्नका लागि सर्वदलीय बैठक बोलाएर उपाय खोज्ने बताउनुभयो। नेपालको बारेमा हामी यसैले केन्द्रित भएका थियौँ। अब देशको प्रतिनिधित्व गर्न पर्ने देशको बारेमा चाहिँ त्यहाँ सकेसम्म चाहिँ धेरै कुराहरू चाहिँ स्थापित गर्न हामीले कोसिस गर्नुपर्ने भएको हुनाले ती केन्द्रित रहियो। राष्ट्रिय राजनीतिको बारेमा सामान्यतः अहिले प्रविधिको चाहिँ विकास भएको जमानामा थाहा नहुने कुरा भएन। म जानकारीमा चाहिँ छु, तर फेरि कसरी कदमी लिने र धारणा कसरी बनाएर चाहिँ अगाडि जाने भन्ने कुरा चाहिँ अब यहाँ आएपछि नै मैले सोच्छु भन्ने लागेको छ। सभामुख सापकोटाले आदिवासी जनजाति सीमान्तकृत समुदाय लोकतन्त्रमा विभाजित हुनु भनेको न्याय प्रणाली कमजोर हुनु रहेको बताउनुभयो। सभामुख सापकोटाले सम्मेलनमा प्रविधि र सञ्चारको विकास राम्रो भए पनि कहिलेकाहीँ तथ्यहीन प्रचारका कारण राजनीतिक पार्टीहरूप्रति विश्वास कमजोर बन्दै गएको र पार्टीका आन्तरिक लोकतान्त्रिक अभ्यास गर्ने कुरामा कमजोरी रहेको लगायतका विषयमा छलफल भएको बताउनुभयो। अन्तर्व्यवस्थापिका संघ आइपियूको 143औं सम्मेलनमा सहभागी हुन सभामुख सापकोटा मङ्सिर 8 गते स्पेनको म्याड्रिड जानुभएको थियो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निकट भविष्यमा हुने तीनै तहको निर्वाचनमा
केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार नेपाली कांग्रेसको प्रथम प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले केही महिनाभित्रै स्थानीय तहको र 1 वर्षभित्र संघ र प्रदेशको निर्वाचन हुने भन्दै पार्टीको अधिवेशन लगतै चुनावतर्फ केन्द्रित हुन निर्देशन दिनुभयो। उहाँले पार्टीभित्रको आन्तरिक चुनावमा हुने हार जित स्वाभाविक प्रक्रिया र लोकतान्त्रिक अभ्यास भएको भन्दै आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन आग्रह गर्नुभयो। र हामी केही महिनाभित्रै स्थानीय तहको निर्वाचन र 1 वर्षभित्र संघ प्रदेशको निर्वाचनमा जानेछौँ। त्यसैले पनि अधिवेशन लगत्तै हाम्रो ध्यान चुनावतर्फ हुनुपर्दछ। हाम्रो आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास हो। त्यसैले तपाईहरूले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएर आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री देउवाले प्रदेश अधिवेशनमा नेपाली कांग्रेसलाई थप सशक्त र बलियो बनाएर जनताको मन जित्ने रणनीति बनाउने विषयमा पनि छलफल गर्न आग्रह गर्नुभयो। उहाँले लोकतन्त्र बलियो भए मात्रै मुलुक समृद्ध हुने भन्दै विकास र समृद्धिको नेतृत्व नेपाली कांग्रेसले मात्रै गर्न सक्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई एकताबद्ध बनाएर लैजानु अहिलेको आवश्यकता भएको बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत बिहिबारदेखि पोखरामा सुरु गण्डकी प्रदेश अधिवेशनको उद्घाटन समारोहमा उहाँले बीपीको विचार र सिद्धान्तबाट पार्टी अलग भइरहेको बताउँदै उहाँका आदर्श र चिन्तनलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। लोकतान्त्रिक पद्धतिबाट चल्न नसक्दा यसले पार्टी संगठनलाई कमजोर बनाएको बताउँदै उहाँले पार्टीका आदर्श र सिद्धान्तलाई आत्मसात गर्दै संगठित र एकताबद्ध बनाएर लैजाने नेतृत्व अहिलेको आवश्यकता भएको बताउनुभयो। गएको चुनावमा के भयो? सबै एकातिर, हामी एकातिर। परिणाम के भयो? अहिले बिर्सने। अहिले जे संविधान बनाएका छौँ, यो संविधानले कस्तो व्यवस्था ल्याएको छ, पुरा बहुमत लिएर कुनै पार्टी जित्न धेरै कठिन छ। त्यस्तो अवस्थामा एउटा मात्रै पार्टीले सरकार बनाउँछु भनेर अरूसँग नमिलिकन तालमेल नगरिकन के सरकार बन्न सक्छ? संसदमा बहुमत पुग्नु पर्यो प्रधानमन्त्री बन्नलाई। बहुमत त्यसको पुग्न सक्छ जसले सबै मिलाएर बहुमत हुन्छ। कार्यक्रममा कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले बीपीले देखाएको बाटोमा हिँड्न नसक्दा पार्टी कमजोर बन्दै गएको बताउँदै उहाँका आदर्श र चिन्तालाई अवलम्बन गर्दै संगठनलाई थप मजबुत र क्रियाशील बनाएर जानुपर्ने बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले महाधिवेशनले पार्टीको आन्तरिक संगठनलाई चलायमान बनाएको बताउँदै यही जोश र उमङ्गलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। यता कार्यक्रममा बोल्न नपाएको भन्दै उद्घाटन सभामै नाराबाजी भएको छ। आफ्नो पक्षका उम्मेद्वार आकांक्षीलाई बोल्न नदिएको भन्दै संस्थापन इतरका नेता कार्यकर्ताले नाराबाजी सहित प्रदर्शन गरेका हुन्। कार्यक्रममा केन्द्रीय सदस्य तथा प्रदेश सभापति पदका उम्मेद्वार अर्जुन जोशी बोलेपछि संस्थापन इतरका आकांक्षीले आफूहरू पनि बोल्न पाउनुपर्ने माग राखेर नाराबाजी गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको दावी गर्नुभयो। उहाँले माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्ट्याउने प्रयासमा लागिएको भन्दै माओवादी बलियो भए मात्र देशमा भएका परिवर्तन बच्ने बताउनुभयो। नेपालमा परिवर्तनको रक्षाको लागि मात्र नभई राष्ट्र, राष्ट्रिय एकता, उत्पीडित वर्ग र समुदायको हक अधिकारलाई पूर्णता दिनका लागि माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको दावी गर्नुभयो। यो परिवर्तनको रक्षा गर्नको निम्ति पनि, परिवर्तनलाई अझ पूर्णता दिनको लागि पनि, जनताको हक अधिकारलाई एउटा पूर्णतामा पुर्याउने समाजवादको यात्रा सुरु गर्नको निम्ति पनि माओवादी केन्द्रलाई चाहिँ बलियो बनाउनुको कुनै विकल्प छैन। संविधानै मिच्ने, च्यात्ने,
जहाँ समावेशी समानुपातिक छ त्यसलाई हटाउने, गणतन्त्रै उल्ट्याउन खोज्ने। अध्यक्ष दाहालले नेकपा एमालेमा रहेका नेता सचिन्छु भनेर माओवादीमा आए पनि एमालेमै फर्किएको बताउनुभयो। उहाँले मधेसी जनता, दलित जनजातिहरूको हकहितको कुरालाई लिएर आफूले संविधान संशोधनको प्रस्ताव राख्दा एमालेले नमान्दा संशोधन हुन नसकेको उल्लेख गर्नुभयो। मैले संविधान संशोधन प्रस्ताव राख्दा एमाले नामको केपी गुटले नमानेको हुनाले त्यो प्रस्ताव पारित नभएको हो। तपाईहरुलाई थाहा छ एमालेको केपी गुट चाहिँ मधेस विरोधी छ, आदिवासी जनजातिको विरोधी छ, दलित महिला मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी छ। उसैको कारणले संविधान संशोधन नै भएन। अध्यक्ष दाहालले देशभर अहिले झण्डै 8 लाख सदस्यहरू नेकपा माओवादी केन्द्रमा नवीकरणमा आइसकेको भन्दै अझै केही समय पाएमा त्यो संख्या 10 लाख पुग्ने दावी गर्नुभयो। उहाँले माओवादी केन्द्रलाई जनताले आफ्ना लागि काम गर्ने पार्टीका रूपमा हेरेको र पार्टीप्रति जनताको आत्मविश्वास बढ्दै गएको बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीको वडा सम्मेलन सफलताका साथ सम्पन्न भएको निष्कर्ष निकालेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पार्टीको वडा अधिवेशन सफलताका साथ सम्पन्न भएको निष्कर्ष निकालेको माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो। अब राष्ट्रिय सम्मेलन बारेमा मोटामोटी पार्टी सदस्य अहिलेसम्म 7,06,500 पुगेको छ र कतिपय इन्ट्री हुन बाँकी छ। करिब 8 लाख पार्टी सदस्य हुने अन्दाजी छ। 8 लाख सजिलै हुन्छ। पुस 11 सुरु गर्ने र पुस 11, 12, 13 पहिले भनेकी थियो। अधिक भयो भने 5 दिन 2 दिन थपेर 15 गतेसम्म जान सक्छ र काठमाडौँमै गर्ने। प्रवक्ता महराले हालसम्म पार्टीको सदस्यता 7,06,500 पुगेको र पार्टी सदस्यता 8 लाख पुग्ने अनुमान गरिएको जानकारी दिनुभयो। बैठकले पार्टीको राष्ट्रिय सम्मेलन निर्धारित मिति पुस 11 देखि 13 गतेसम्म काठमाडौँ स्थित प्रज्ञा भवनमा गर्ने पनि निर्णय गरेको छ। त्यस्तै मङ्सिर 25 गते सबै प्रदेशको प्रदेश सम्मेलन गर्ने र अध्यक्ष पुष्पकमल दाहालले दिउँसो 1 बजे भर्चुअल माध्यमबाट उद्घाटन गर्ने पनि प्रवक्ता महराले बताउनुभयो। स्थायी कमिटी बैठक शुक्रबार बिहान 11 बजे पुनः बस्नेछ। एमालेले आफ्नो 10औं महाधिवेशनबाट नयाँ कार्य समिति लिएर चितवनबाट फर्कदा लोकतान्त्रिक मान्यतामा आफूहरू अब्बल भएको साबित गर्नुपर्ने प्रश्नहरू समेत लिएर आएको छ। बन्द सत्र हलभन्दा बढी ओली बसेको रिसोर्टमा महाधिवेशन केन्द्रित हुँदा एमालेभित्र लोकतान्त्रिक मान्यता कमजोर भएको टिप्पणी गर्न थालिएको छ। नेकपा एमालेको 10औं महाधिवेशनमा सहमतिका नाममा एउटा समूह नै बनाएर मनोनयन दर्ता गर्दा त्यसको विरुद्धमा उम्मेदवारी दिनेलाई ठूलो प्यानलको विरुद्ध नै लड्ने साहस चाहियो। त्यस्तै एमाले नेतृत्वले केही सदस्यलाई पर्चा नै बाँडेर भोट हाल्न र नहाल्न उर्दी गर्दा अभिभावकत्व भन्दा बढी शक्तिको प्रयोग देखिएको छ। प्रतिनिधिहरूलाई स्वविवेकले उम्मेदवारी दिन दिएर त्यसपछि उनीहरू बीच सहमति गराउन नेतृत्वको प्रयास हुनुले अभिभावकत्वको सन्देश दिने थियो, जसले आन्तरिक लोकतन्त्र कमजोर भएको सन्देश समेत जाने थिएन। नेकपा एमालेमा अध्यक्षमा उम्मेदवारी दिएर पराजित भएका नेता भीम रावलले समेत मनोनयनपछि सहमतिको प्रयास गर्नुपर्नेमा मनोनयन हुनु अघि नै सदस्यहरूलाई एक प्रकारको दबावमा राख्नुले लोकतन्त्रलाई सङ्कुचनमा पारेको बताउनु भएको छ। नेकपा एमालेमा यस्तो प्रयासले 9औं महाधिवेशनमा जितेका व्यक्तिहरू समेत किनारा लागेका छन्। 9औं महाधिवेशनमा जितेका केन्द्रीय सदस्यहरू सुरेन्द्र मानन्दर, टङ्क कार्की र भास्कर काफ्ले लगायतलाई ओलीले सूचीमा नै नपारेपछि उनीहरूले उम्मेदवारी घोषणा गरे। त्यस्तै नक्खु जेल ब्रेक गरेका र ओली भन्दा लामो जेल जीवन बिताएका नेता नरेश खरेल र घनश्याम खतिवडा समेत ओलीको सूचीमा नपर्दा उनले उम्मेदवारी दिएर फिर्ता लिए। 9औं महाधिवेशनमा जितेका ओली पक्षका नै नेताहरू राधा ग्याउली, गोमा देवकोटा लगायतका नेता नै महिला केन्द्रीय सदस्य संख्या बढ्दा समेत किनारा परे। 6औं महाधिवेशनबाट नै केन्द्रीय सदस्य बनेका नेता भीम आचार्य पदाधिकारीमा पर्नका लागि चुनाव लड्नुपर्दा तल्लो तहका नेताहरू भने ओलीको पहिलो रोजाइले पदाधिकारीमा परेका छन्। नेकपा एमाले भित्र चितवनमा संस्थापन पक्षले लोकतन्त्रलाई संकुचित पार्ने अभ्यास गरेर जाँदा घनश्याम भुसाल, भीम रावल, टङ्क कार्की, भास्कर काफ्ले लगायतका नेताहरूले
लोकतन्त्रलाई जीवित राख्न अन्तिम समय सङ्घर्ष गरे। नेकपा एमालेको इतिहासमा 8औं महाधिवेशनमा बहुपदको व्यवस्था र 9औं महाधिवेशनबाट पदाधिकारीलाई महाधिवेशन हलले नै निर्वाचित गर्ने परम्परासँगै नेकपा एमाले क्रमशः लोकतान्त्रिक अभ्यासबाट विमुख हुँदै गएको छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशीमा आज पशुपतिमा मृतात्माको सम्झनामा दीप प्रज्वलन गरिएको छ। यस दिन पितृहरूको नाममा विभिन्न मन्दिरमा रातभर बत्ती बालेर जागराम बसेर बिहान सद्बीज छरेर समापन गरिन्छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि काठमाडौँको पशुपतिनाथ लगायत देशभरिको शिवालयहरूमा दीप प्रज्वलन गरिएको छ। शान्तिको लागि बालेको हो। जसको बाबुआमा अथवा कोही आफ्नो आफन्त जो खसेको छ, बितेको छ, मरेको छ भने त्यो पार तर जाओस् भन्नका खातिर यो भनौँ बत्ती बालेको हेर्नुहोस्। जौ, धान, कालो तिल, गहुँ, तोरी, मास, सानो केराउ छर्दै पशुपति क्षेत्रमा देवी देवताका मन्दिर परिक्रमा गरिन्छ। यसरी पृथ्वी लोकमा छरिएको सद्बीज पितृहरूको लोकमा गएर अंकुरण हुने र यिनै बीजका कारणले पितृहरू कहिल्यै भोकै बस्न नपर्ने धार्मिक मान्यता छ। मुक्ति भएको एउटा बाला नाम गरेको राक्षस थियो, उसले तपस्या गरेर मुक्ति भएको अवस्थामा त्यसपछिका दिनहरूमा चाहिँ अनि सबैले ऊ मुक्ति भएपछि सबैले बत्ती बाल्ने गरे। बाला नामक राक्षसलाई असुर जुनीबाट मुक्त गरिदिनका लागि वृषलाई सद्बीज छरेर आफ्नो साथी बालालाई पापबाट मुक्त गराउन आज्ञा दिएको हुँदा सद्बीज छर्ने चलन सुरु भएको विश्वास छ। राज्य निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले ओइल निगमको पछिल्लो अवस्थाका बारेमा छलफल गरेको छ। छलफलमा सभापति निरादेवी जैरूले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने विषय ठोस नीति बनाएर जानुपर्ने बताउनु भएको छ भने सांसदहरूले पेट्रोलियम पदार्थको विकल्प खोज्नुपर्ने बताएका छन्। बिहिबार नेपाल आयल निगमको अहिलेको अवस्थाका विषयमा समितिले गरेको छलफलमा राज्य निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति निरादेवी जैरूले पेट्रोलियम पदार्थ कुनै विकासशीलताको वस्तु नभएर गरिब जनतासँग जोडिएको वस्तु भएकाले ठोस नीति बनाएर जानुपर्ने बताउनु भएको छ। यो कुनै विलासिताको विषय नभएर जनताका जीवनसँग जोडिएका विषय भएका कारणले मलाई लाग्छ मेरो आफ्नो बुझाइमा या मेरो जानकारीमा भएको जस्तो यहाँहरूले 15-15 दिनमा गर्नुपर्ने मूल्य समायोजनमा यो बीचमा किन भयो या भएन या हामी समितिलाई आएको सूचनामा केही कमी हो कि भन्ने पनि महसुस गरेकी छु मैले। सांसद दिननाथ शर्माले पेट्रोलियम पदार्थको मूल्य समायोजनको विषय जनतासँग जोडिएको विषय भएको बताउँदै निगमले सबैभन्दा बढी घाटा खाएर व्यापार गर्ने एलपी ग्यास खपत कम गर्ने उपाय खोज्नुपर्ने बताउनुभयो। सस्तोमा ग्यास ल्याउनको लागि भारत बाहेक अन्य देशबाट आयात गर्न सक्ने सम्भावनाको खोजी गर्नुपर्ने सांसद शर्माको भनाइ छ। यो ग्यासको बारेमा चाहिँ हामीले अन्यत्र विकल्प अरू देशहरूबाट ल्याउन सक्ने सम्भावना छ कि छैन। हामीले चाहिँ यो इन्धनलाई चाहिँ हामीले अन्य सस्तोमा र सोचिएको छ कि छैन, सस्तोमा हामीले चाहिँ उपलब्ध गराउने बारेमा हाम्रो चाहिँ सोच के छ, अन्यत्रबाट त्यो चाहिँ सम्भावना छ कि छैन, सम्भावनाको खोजी भएको छ कि छैन, हामीले चाहिँ त्यसलाई चाहिँ यसलाई चाहिँ ल्याउन सक्छौँ कि सक्दैनौँ। त्यस्तै सांसद अनिल झाले आयल निगमले घाटा खाएर बेच्ने एलपी ग्यास खपत कम गर्न विद्युतीय माध्यम साधनको प्रयोग बढाउनु पर्ने बताउनुभयो। उहाँले अझ घाटा कम गर्न सीमामा नियन्त्रण गर्नुपर्ने बताउनुभयो। सीमा नियन्त्रण यदि भारतले र नेपालले कम्प्लिटली गरिदियो भने मानव एकदमै जस्तो हाम्रो सीमा अरू कुनै देशसँग वा अरू देशहरूको सीमा भारत र पाकिस्तानको सीमा जस्तो मानव बनाइदियो, संसारमा सबभन्दा टाइट सीमा मैले बुझेको त्यही हो। त्यस्तो बनाइदियो भने नेपालमा राँगाको मासु 5% मात्रै पाउँछ अहिलेको भन्दा, र त्यसलाई क्वारेन्टाइन गरेर ल्याउने कुनै हाम्रो हैसियत छैन। खसीको मासु 75% हामीसँग हुँदैन अहिलेको जति छ त्यो। चामल हाम्रो उत्पादन अनि मात्रै थाहा हुन्छ कि चामल कति उत्पादन भइरहेछ, बोरा बदल्ने बाहेक हाम्रो देशमा केही पनि छैन।
सांसद खेमप्रसाद लोहनीले पेट्रोलियम पदार्थ नेपालमा उत्पादन भएको वस्तु नभएको बताउनु भएको छ। उहाँले इन्धन विदेशबाट ल्याएको वस्तु भएको बताउनुभयो। सांसद लोहनीले विदेशबाट महँगोमा ल्याएर नेपालमा सस्तोमा बेचेर नेपालले धेरै दिन धान्न नसक्ने बताउनुभयो। इन्धनले तुरुन्तै प्रभाव पार्ने भएकोले यसको मूल्यलाई व्यवस्थित गर्नुपर्ने, सकेसम्म यसलाई सर्वसुलभ सस्तो रूपमा उपलब्ध गराउनुपर्ने यो राज्यको दायित्व हो। छिमेकी राष्ट्रको भन्दा सस्तोमा चाहिँ हामीले दिने, त्यहाँबाट गाडी लिएर आएर भट्टाभट हाम्रोबाट भरेर इन्धन लिएर अर्कोतिर जाने स्थिति हुँदा हामीलाई ठुलो घाटा हुन्छ। त्यसलाई कसरी रोक्न सकिन्छ त्यो रोक्ने व्यवस्था पनि हामीले गर्नुपर्छ। सांसद लोहनीले सरकारले इन्धनमा लगाएको कर मूल्यवृद्धि भएको अवस्थामा घट्ने र बढेको अवस्थामा बढाउन सक्ने स्थिति सरकारले बनाउनु पर्ने बताउनुभयो। नेपाल ओइल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विषय भन्दा पनि ओइल निगम रहने कि नरहने भन्ने पहिलो विषय भएको बताउनु भएको छ। बिहिबार राज्यका निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले गरेको छलफलमा निर्देशक पौडेलले निगमले दैनिक 7.5 करोड घाटा खाएर काम गरिरहेको अवस्थामा मूल्यवृद्धि गरेको विषय उठान गर्नुभन्दा पनि ओइल निगम रहने कि नरहने भन्ने विषय प्रमुख भएको बताउनुभयो। निर्देशक पौडेलले सरकारले निगमले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्नुपर्ने अवस्था सृजना पनि गर्न नहुने बताउनुभयो। दिनमा 7.5 करोड रुपियाँ नोक्सान खाएर एलपी ग्यास बेच्दाखेरि आयल निगम त ल जे होला होला, सरकार चल्छ, देश चल्छ। 1 रुपियाँ लिटर नाफा नोक्सान हुँदा हामीलाई वार्षिक 2.5 अर्ब रुपियाँ नाफा नोक्सान हुन्छ। आज 15 रुपियाँ लिटरको हिसाबमा हामी नोक्सान हुँदाखेरि त्यो करिब 40 अर्बको वार्षिक नोक्सानी राज्यले धान्छ। आयल निगम त कुरै छोडिदिउँ, सरकारले धान्छ, कुन स्रोतबाट धान्छ? छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सरकारले ग्यास खपत कम गर्ने विषयमा माथिल्लो निकायसँग छलफल भइरहेको बताउनु भएको छ। माथिल्लो स्तरमा श्रीमान मुख्य सचिवको अध्यक्षतामै बसेर यो चाहिँ अवस्थालाई खास गरेर नेपालमा एकातर्फ पेट्रोलियम पदार्थ खास एलपी ग्यासकोमा हामी अत्यन्त चाहिँ घाटामा रहने, अर्कोतिर हाम्रो बिजुली 450 मेगावाट चाहिँ दैनिक खेर जाने, यो स्थितिबाट कसरी हामीले मुलुकलाई बचाउन सक्छौँ भनेर हामीले माथिल्लो लेभलमा छलफल गरिरहेका छौँ। हाम्रो स्टेकहोल्डरसँग छलफल गरिरहेका छौँ। उहाँले मुलुकको इन्धनको आवश्यकता कति हो, त्यसको करको रेट कति हुनुपर्छ, सबै बसेर छलफल गर्नुपर्ने बताउनुभयो। लगानीकर्ताको मनोबल उठ्न नसक्दा शेयर किनबेचमा सुस्तता देखिएको छ। मनोबल उकास्ने प्रयासहरू कतैबाट नहुँदा सामान्य लगानीकर्ताहरूमा झनै अन्योलता बढेको छ। शेयर लगानीकर्ताहरूको मनोबल कमजोर हुँदै जाँदा यो साता लगातार 6औं कारोबार दिनसम्म नेप्सेमा गिरावट आएको छ। यो साताको अन्तिम कारोबार दिन बिहिबार मात्रै नेप्से परिसूचक 49 अङ्कले ओह्रालो लाग्यो। अघिल्लो सातादेखि नै घट्न थालेको बजार गत साताका 2 दिन सकारात्मक रहेको थियो, तर यो साताको 5औं कारोबार दिन बजार नकारात्मक रह्यो। यो साता मात्रै बजार 147 अङ्कले ओह्रालो लागेको छ। बजार घट्नुमा अन्य विविध कारणहरू भए पनि प्रमुख कारण मौद्रिक नीति नै भएको ठहर लगानीकर्ताहरूको रहेको छ। तर अहिले चाहिँ के देखियो भने शेयर बजारलाई नियन्त्रण गर्न खोजेको चाहिँ राष्ट्र ब्याङ्कै हो र राष्ट्र ब्याङ्क एकदमै पछि नै परेकै छ। लगानीकर्ताको मनोबल उकास्ने प्रयासहरू कतैबाट नहुँदा सामान्य लगानीकर्ताहरूमा झनै अन्योलता बढेको छ। सरकार र सरोकारवालाले पुँजी बजारका समस्या समाधान गर्न कुनै चासो नदिएको, तरलता अभाव र बैंक ब्याज दर लगायतले पनि लगानीकर्ताको मनोबल खस्किएको विश्लेषकहरूको बुझाइ छ। अब नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमका नीतिहरू विशेष गरी शेयर बजार र शेयर धितो कर्जालाई पहिलादेखि लिइराखेको छ, जुन नीतिहरू, त्यो नीतिहरू चाहिँ शेयर बजारको स्थायित्व भन्दा पनि बढी अलिक बजारमा अस्थिरता क्रिएट गर्ने किसिमका नीतिहरू उसका देखिन्छ। मौद्रिक समीक्षाले शेयर लगानीकर्तालाई केही राहत दिने अपेक्षा गरिएको भए पनि राष्ट्र ब्याङ्कले लगानीकर्ताको अपेक्षा सम्बोधन नगरेपछि बजार निरन्तर ओह्रालो लाग्दै गएको लगानीकर्ताहरूले आरोप लगाएका छन्। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। गतिशील विश्वमा दासताको स्वरूपमा पनि परिवर्तन हुँदै गएको छ। समाजको चेतना स्तरमा परिवर्तन नआएसम्म यो उन्मूलन भन्दा पनि स्वरूप परिवर्तनमा नै सीमित हुने देखिन्छ।
डिसेम्बर 2 अर्थात् अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। संयुक्त राष्ट्रसङ्घले सन् 1986 देखि यसलाई अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवसका रूपमा मनाउन थालेको हो। यस क्षेत्रमा काम गर्ने विश्वभरका विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले यस दिनलाई परिवर्तनका लागि उत्साहका साथ मनाउँदै आएका छन्। बेचबिखन, यौनजन्य हिंसा, दबावपूर्ण विवाह, घरेलु हिंसा, बालश्रम लगायत विषयहरू दासताका नयाँ स्वरूप हुन्। दास अर्थात् कसैलाई अधीनमा राखी कार्य गराउनु। विगतमा पशु जस्तो व्यवहार गरी बलजफ्ती कुनै पनि कार्यमा लगाउने दास चलन थिए। विश्वभर दासताका अनेक रूपले जरा गाडेका छन्। मानव तस्कर, अङ्ग तस्करी, जबरजस्ती यौन व्यवसाय, बालश्रम दासताका परिवर्तित स्वरूप हुन्। बाध्यकारी श्रम भन्ने हुन्छ। अनि तपाईँको अहिले एकदम जबरजस्ती विवाहको कुराहरू पनि आइरहेको छ होइन। अनि अर्को पेपर म्यारेज भनेर आएको छ त्यो पनि छ। अनि बाल विवाह छ। अनि यौन व्यवसायको लागि, यौन व्यापारको लागि पनि मान्छेहरूको चाहिँ एउटा स्लेभरी दासत्व स्वीकार्न बाध्य हुनु परेको छ। आजभोलि बालबालिकालाई दास बनाउने क्रम बढेको छ। बालबालिकाहरूलाई फकाउन सजिलो हुने र उनीहरू छिट्टै फकिने हुँदा जो कोहीलाई पनि बालबालिकालाई दास बनाउन सजिलो हुने गर्दछ। उनीहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो फकाउन सजिलो। उनीहरूलाई सामान्य सानो कुरा दिँदा पनि बच्चा खुसी हुन्छ नि। त्यो हिसाबले चाहिँ उनीहरूले काम बढी लिनको लागि त्यसरी गरिरहेको हुन्छ। तर थाहा हुँदैन कि बच्चाहरूलाई चाहिँ म यसरी काम गरिरहँदाखेरि म माथि शोषण भएको हुने बच्चाले पनि थाहा पाउँदैन। उनीहरूलाई चाहिँ के हुन्छ नि, बढी से बढी काम लिन बच्चाबाट सजिलो हुन्छ। अनि त्यसले गर्दाखेरि जुन दास भनेरै राख्दाखेरि त हामीसँग दासत्व भन्ने उन्मूलन छ। समयक्रम अनुसार मानव जीवन परिवर्तन हुँदै जाँदा दासता उन्मूलनतर्फ भन्दा पनि यसको स्वरूपमा मात्रै परिवर्तन हुनुले यसको विकराल समस्यामा विभिन्न वर्ग समुदायका नागरिक पर्ने गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघले करका सम्बन्धमा रहेका नीतिगत र व्यावहारिक कठिनाइहरूलाई तत्काल सरल बनाउँदै लैजानु पर्नेमा सरकारको ध्यानाकर्षण गराएको छ। कानूनमा उल्लेख भएको व्यवस्था सरकारकै निकायबाट भिन्न व्याख्या हुँदा उद्योगी व्यवसायीहरूले निकै धेरै व्यावहारिक कठिनाइ भोग्नु परेको महासंघको भनाइ छ। महासंघको प्रतिनिधि मण्डलबाट आन्तरिक राजस्व विभागका महानिर्देशक शोभाकान्त पौडेललाई भेटी मुलुकले बेरोजगारी, गरिबी र पुँजीको अभाव लगायतका समस्या झेल्दै आएकाले सीमित मात्रामा रहेको निजी क्षेत्रको पुँजीलाई अधिकतम लाभ हुने गरी परिचालन गर्न पनि आग्रह गरेको छ। नेपालमा सन् 2021 को 11 महिनामा 1,26,000 भन्दा बढी बाह्य पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार अङ्ग्रेजी वर्षको जनवरीदेखि नोभेम्बरसम्म 1,26,283 पर्यटकले नेपाल भ्रमण गरेका छन्। नोभेम्बर महिनामा हवाई मार्ग भएर 26,135 बाह्य पर्यटक नेपाल भित्रिएका छन्। सबैभन्दा बढी भारतबाट 10,421, बङ्गलादेशबाट 1,382 पर्यटक आएका छन्। अक्टोबर महिनामा 23,284 पर्यटक आएका थिए। तुलनात्मक रूपमा पर्यटक आगमनमा झिनो सुधार देखिए पनि अमेरिकी र युरोपेली मुलुकबाट आउने पर्यटकको सङ्ख्या भने बढ्न सकेको छैन। अब खेलकुद समाचार। एथलेटिक्स परिवार नेपालको आयोजनामा हुन लागेको युथ एथलेटिक्स च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। राजधानीमा बिहिबार एथलेटिक्स परिवार नेपालले पत्रकार सम्मेलन गरेर युथ एथलेटिक्स च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको बताएको हो। सोमबार र मङ्गलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने च्याम्पियनसिपमा छात्र छात्रातर्फ अन्डर 16मा 12 इभेन्ट्स र अन्डर 20 तर्फ 16 इभेन्ट गरी कुल 28 ट्र्याक र फिल्ड इभेन्ट्समा प्रतिस्पर्धा हुँदैछ, जसका लागि बङ्गलादेशका 12 खेलाडी पनि प्रतिस्पर्धा गर्न नेपाल आएको आयोजक एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्रीले जानकारी दिए। च्याम्पियनसिपमा 5 महिला र 7 पुरुष गरी बङ्गलादेशका 12 खेलाडीले भाग लिने पक्का भएको हो। अध्यक्ष खत्रीले भुटान र भारत लगायतको देशबाट आउने भए पनि कोरोनाका कारण आउन नसकेको बताए। च्याम्पियनसिप सोमबार र मङ्गलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा रहेको एथलेटिक्स ट्र्याकमा हुनेछ।
कर्णाली प्रदेशले अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुखद अन्त्य गरेको छ। लिग चरणको अन्तिम खेलमा कर्णालीले प्रदेश 2 लाई 2 विकेटले हराउँदै सुखद अन्त्य गरेको हो। साथै उसको जारी प्रतियोगितामा यो दोस्रो जित हो भने प्रदेश 2 को चौथो हार हो। मूलपानी मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको प्रदेश 2 13 ओभर 4 बलमा मात्र 45 रनमा अल आउट भयो। उसका 2 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके, जसमा सन्तोष कार्कीले 11 रन बनाउँदा सन्नी शाहले 12 रन जोडे। 7 रनमा पहिलो विकेट गुमाएको प्रदेश 2 ले 22 रनमा दोस्रो विकेट गुमाएको थियो। प्रदेश 2 को पारीलाई ध्वस्त पार्नका लागि प्रकाश जैसीले 8 विकेट लिए। उनले 6 ओभर 4 बलमा 3 मेडेन सहित मात्र 16 रन खर्चेर 8 विकेट लिएका हुन्। कर्णाली प्रदेशले 13 ओभर 3 बलमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसले पनि सुरुवात पनि राम्रो गर्न सकेन। मात्र 2 रन जोड्दा पहिलो विकेट गुमाएको कर्णालीले 11 रनमा दोस्रो, 13 रनमा तेस्रो विकेट गुमाएको थियो। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्णतया बदली रहनेछ। सुदूरपश्चिम कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशको पहाडी भूभागको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्धकालीन ज्ञान तथा शिक्षालाई उच्च तहसम्मको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको छ। आज लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिकोत्सव एवं केन्द्रीय पुस्तकालय भवन समुद्घाटन समारोहमा राष्ट्रपति भण्डारीले लुम्बिनी विकास योजना चाँडै कार्यान्वयन हुन सके लुम्बिनी उत्कृष्ट अन्तर्राष्ट्रिय सांस्कृतिक पर्यटकीय स्थल बनेर देशकै अर्थतन्त्रमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निकट भविष्यमा हुने तीनै तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। वहाँले पार्टीभित्रको आन्तरिक चुनावमा हुने हार जित स्वाभाविक प्रक्रिया र लोकतान्त्रिक अभ्यास भएको भन्दै आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन आग्रह गर्नुभयो। कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशीमा आज पशुपतिमा मृतात्माको सम्झनामा दीप प्रज्वलन गरिएको छ। यस दिन पितृहरूको नाममा विभिन्न मन्दिरमा रातभर बत्ती बालेर जागराम बसेर बिहान सद्बीज छरेर समापन गरिन्छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि काठमाडौँको पशुपतिनाथ लगायत देशभरिको शिवालयहरूमा दीप प्रज्वलन गरिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले कोरोना भाइरसको नयाँ भेरिएन्टको नाममा अफ्रिकी मुलुकका नागरिकमाथि लगाइएको प्रतिबन्ध अस्वीकार्य भएको टिप्पणी गर्नुभएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि बेलायत, अमेरिका लगायतका मुलुकले अफ्रिकी मुलुकका नागरिकमाथि लगाएका यात्रा प्रतिबन्धलाई रङ्गभेदसँग पनि तुलना गर्नुभएको छ। एथलेटिक्स परिवार नेपालको आयोजनामा हुन लागेको युथ एथलेटिक्स च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। सोमबार र मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रङशालामा आयोजना हुने च्याम्पियनसिपमा छात्र छात्रातर्फ अन्डर 16 मा 12 इभेन्ट्स र अन्डर 20 तर्फ 16 इभेन्ट्स गरी कुल 28 ट्र्याक र फिल्ड इभेन्ट्समा प्रतिस्पर्धा हुँदैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।